हेलो एभ्रिवान, म सुजन श्रेष्ठ र तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। यो च्यानलमा चाहिँ म प्राय क्यामेरा र फोटोग्राफीको बारेमा टिप्स एन्ड ट्युटोरियलहरू सिकाउने गर्दछु। र विगतका भिडियोहरूमा हामीले चाहिँ मैले सटर स्पिड, आइएसओ र एपरेचर अनि एक्सपोजर ट्रायङ्गलको बारेमा सिकाएँ होला। आई थिङ्क त्यसको बारेमा त सबैलाई थाहा छ होला होइन। अब मेन मुद्दामा हो अब मेन टपिकमा हो। आज चाहिँ हामी के को बारेमा सिक्न गइरहेको छौँ भन्दाखेरि हाउ टु गेट ब्याकग्राउन्ड ब्लर होइन। अब मान्छेहरूलाई युजली के क्युरियोसिटी हुन्छ भन्दाखेरि डिएसएलआर किन्ने बित्तिकै ब्याकग्राउन्ड ब्लर हुन्छ भन्ने अलिकति भ्रम जस्तो हुन्छ होइन। अब ब्याकग्राउन्ड ब्लर त आउँछ डिएसएलआरबाट, तर कसरी भन्ने कुरो थाहा हुँदैन कि। अब क्यामेरा किने हुन्छ अनि अब क्यामेरा किनेपछि अनि खिच्दाखेरि ब्याकग्राउन्ड ब्लर आउँदैन, अनि कसरी ब्याकग्राउन्ड ब्लर निकाल्ने भन्ने चाहिँ आइडिया हुँदैन कि कतिलाई। अनि अब अरूको फोटो हेर्दाखेरि ब्याकग्राउन्ड ब्लर देख्छ, त्यही क्यामेराबाट खिच्दाखेरि आफ्नोबाट हुँदैन। अब त्यो चाहिँ कसरी निकाल्न सकिन्छ भनेर चाहिँ आज हामी यो टपिकमा चाहिँ डिस्कस गर्छौँ, अथवा यो टपिकमा चाहिँ हामी जान्छौँ है त। अब नर्मली हामी नेपालीहरूसँग चाहिँ प्राय हुने भनेको चाहिँ अब नर्मली एउटा क्यामेरा किनिन्छ होइन। प्राय चाहिँ एमेचर क्यामेरा हुन्छ, लाइक म्याक्सिममले किन्ने प्राय भनेको अब 600D, 700D, 750D होइन। अब अलिअलि हाई रेन्जले किन्ने भनेको चाहिँ लाइक 80D, 90D, 70D, 60D त्यस्तै हुन्छ होइन। लाइक यो चाहिँ एमेचर र सेमी प्रोफेसनलको रेन्जमा क्याटेगोराइज हुन्छ यो क्यामेराहरू चाहिँ। अनि लाइक अब यिनीहरूसँग डिफल्ट लेन्स आउने भनेको चाहिँ कि अब क्यामेरा किन्दाखेरि एउटा लेन्स आउँछ होइन। यसमा प्राय लेन्स आउने भनेको चाहिँ 18-55 एउटा लेन्स आउँछ होइन। अनि 18-55 एउटा लेन्स आउँछ, अनि एउटा 18-135 को लेन्स आउँछ। प्राय त्यो दुईवटा लेन्स किट लेन्स भनिन्छ होइन, त्यो लेन्स आउँछ। अब त्यसले चाहिँ युजली खिच्दाखेरि चाहिँ प्रायको म्याक्सिममको चाहिँ ब्याकग्राउन्ड ब्लर आउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन है। अब कतिजनाको त्यही हुन्छ, कसैले त्यही लेन्सबाट पनि ब्याकग्राउन्ड ब्लर निकालेर हुन्छ होइन। कसैको चाहिँ त्यही लेन्सबाट खिच्दाखेरि पनि ब्याकग्राउन्ड ब्लर आइरहेको हुँदैन कि। मेन त कुरा बुझ्नु पर्ने चाहिँ ब्याकग्राउन्ड ब्लर चाहिँ कसरी आउँछ त होइन। अब ब्याकग्राउन्ड ब्लर कसरी आउँछ भन्दाखेरि त्यहाँ धेरै फ्याक्टरहरू हुन्छ। लाइक अब मैले चाहिँ आज टिपेको छु फ्याक्टरहरू चाहिँ के चाहिँ हुन्छ भनेर चाहिँ टिपेको छु होइन। अब तपाईँको 18-55 को लेन्सबाट ब्याकग्राउन्ड ब्लर नआउने होइन, ब्याकग्राउन्ड ब्लर आउँछ, तर त्यसमा चाहिँ कन्डिसनहरू हुन्छ कि। अब तपाईँको 18-55 चाहिँ तपाईँको एपरेचरको म्याक्सिमम वाइडमा चाहिँ 3.5 एपरेचर हुन्छ भने म्याक्सिमम जुममा 55mm चाहिँ 5.6 को एपरेचर हुन्छ। त्यतिको एपरेचरमा प्रायःको ब्याकग्राउन्ड ब्लर आउँदैन, तर कुनै केसमा ब्याकग्राउन्ड ब्लर पनि आउँछ। कसरी आउँछ भन्ने कुरा नि त जान है त। अब यो लेन्समा चाहिँ कस्तो केसमा चाहिँ ब्याकग्राउन्ड ब्लर आउँछ भन्दाखेरि लाइक अब हाम्रो सब्जेक्ट अब म भएँ, मेरो ब्याकग्राउन्ड यता पछाडि छ भने नि यसको डिस्टेन्स चाहिँ धेरै टाढा छ मानौँ होइन। तपाईँ एयरपोर्टको डाँडामा गएर खिच्नु भएको छ भनौँ न, सपोज एउटा लङ वेमा छ, म चाहिँ त्यहाँ बिचमा छु र त्यहाँ बसेर खिच्दाखेरि चाहिँ म फोकसमा आयो भने ब्याकग्राउन्ड चाहिँ ब्लर हुन्छ। त्यो लेन्सबाट नि हुन्छ, एकदम मिठो ब्याकग्राउन्ड ब्लर हुन्छ होइन। अनि यो लेन्सबाट चाहिँ अनि तपाईँको ब्लर कुनै केसमा चाहिँ तपाईँको घरमै खिच्दाखेरि चाहिँ यसले ब्याकग्राउन्ड ब्लर नदिन सक्छ होइन। अब यो लेन्सको चाहिँ खास गरी नर्मल किट लेन्स हो, यसमा त्यति खासै ब्लर चाहिँ हुने गर्दैन होइन। अब तपाईँको यो लेन्सबाट चाहिँ ब्लर निकाल्न खोज्नुभयो भने चाहिँ लाइक तपाईँलाई एउटा फिल्डमा अब ग्राउन्डमा जानु पर्यो जहाँ खुल्ला स्पेस छ, त्यहाँ चाहिँ ब्याकग्राउन्ड ब्लर आउँछ यो लेन्स चाहिँ होइन। नत्र चाहिँ तपाईँको यो नर्मली डे टु डे लाइफको खिच्नलाई एकदम गुड लेन्स हो होइन। अब त्यस्तै कुरा गरौँ अर्को भनेको 18-135 को लेन्स आउँछ होइन। 18-135 को लेन्समा नि तपाईँको मिनिमम एपरेचर f4 हुनुपर्छ, अनि म्याक्सिमम चाहिँ 5.6 नै हो कि 6.3 हो होइन। मैले नि अब डिटेलमा गएन होइन, त्यस्तै होला है, म राखिदिन्छु होइन कतिमा हो। अनि तपाईँको यो लेन्समा चाहिँ फेरि यो लेन्स चाहिँ एकदम राम्रो हुन्छ कि। तपाईँको अघि नै 18-55 भन्दा चाहिँ 18-135 लेन्समा चाहिँ
ब्लर चाहिँ अलि बढी आउँछ कि तपाईँको यसमा पनि त्यही प्रिन्सिपल एप्लाई हुन्छ तपाईँको पछाडि ब्याकग्राउन्ड र सब्जेक्ट चाहिँ एकदम डिफ्रेन्स हुनुपर्छ तपाईँको ब्याकग्राउन्ड चाहिँ धेरै टाढा हुनुपर्छ यसमा ब्लर पनि मजाको आउँछ कि अनि अब ब्लर चाहिँ अब तपाईँको दुईटा फ्याक्टरले चाहिँ डिफाइन गर्छ कि लाइक दुईटा फ्याक्टरले चाहिँ दुई तिनवटा फ्याक्टरले ब्याकग्राउन्ड ब्लर चाहिँ हामी एचिभ गर्न सक्छौँ एउटा चाहिँ लो एफ स्टप भएको लेन्स चाहियो अब लो एफ स्टप भनेको चाहिँ लाइक 50 mm एसटिएमको लेन्स हुन्छ अब IS2 भन्छ होइन अब f1.8 हुन्छ त्यसमा चाहिँ एपरेचरको भ्यालु त्यसमा चाहिँ ब्याकग्राउन्ड ब्लर एकदम बढी हुन्छ होइन तपाईँको त्यो चाहिँ फिक्स लेन्स भयो कि त्यसमा चाहिँ तपाईँको ब्याकग्राउन्ड ब्लर बढी हुने भयो कि त त्यस्तो अब त्यस्तो लेन्स युज गर्नु पर्यो होइन लाइक अब मसँग छ त्यो लेन्स ओके यो चाहिँ अब 50 mm अब फोकस गरेँ ओके यो चाहिँ 50 mm छ होइन यो लेन्स चाहिँ अब तपाईँको यसबाट नि यसको म्याक्सिमम एपरेचर भने चाहिँ f1.8 हो होइन यसबाट नि एकदम ब्याकग्राउन्ड ब्लर आउँछ होइन तपाईँको यो लेन्सबाट ब्याकग्राउन्ड ब्लर आउँछ चाहिँ सबैलाई अब प्राय आइडिया होला कसैलाई आइडिया होला कसैलाई आइडिया नहोला होइन तपाईँको अब 18-55 लेन्स चाहिँ होइन नर्मली क्यामेरासँग आउने किट लेन्स चाहिँ ब्याकग्राउन्ड ब्लर दिएन भने चाहिँ यो लेन्स किन्दा हुन्छ होइन यो लेन्सले चाहिँ अब ब्याकग्राउन्ड ब्लर देखाउने काम गर्छ होइन अब यो लेन्स राखेर मात्र नि आउँछ भन्ने हुँदैन अब टेक्निकलिटिजमा जानुपर्छ होइन लाइक अब एपरेचर प्रायोरिटी मोडमा राखेर यो लेन्स चाहिँ खिच्यो भने तपाईँको ब्याकग्राउन्ड ब्लर आउँछ होइन एउटा चाहिँ फिक्स लेन्सै हुने हो होइन अनि एउटा चाहिँ अब तपाईँको 18-55 mm को लेन्स भए पनि अब पछाडि चाहिँ डेप्थ हुनु पऱ्यो कि अब ब्याकग्राउन्ड र सब्जेक्टको डिस्टेन्स हुनु पऱ्यो होइन अनि अब तपाईँको चाहिँ जुम लेन्सहरूले पनि ब्याकग्राउन्ड ब्लर देखाउने काम गरिरहेको हुन्छ कि लाइक अब तपाईँसँग 55-250 को लेन्स छ भने होइन त्यसबाट पनि ब्याकग्राउन्ड ब्लर निकाल्न सकिन्छ अनि 75-300 को लेन्सले पनि ब्याकग्राउन्ड ब्लर आउँछ होइन तपाईँको त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यसमा चाहिँ ब्याकग्राउन्ड कम्प्रेस भएर चाहिँ तपाईँको अब एउटा पोर्सन मात्र देखेको भएर चाहिँ ब्याकग्राउन्ड ब्लर हुने हो होइन ब्याकग्राउन्ड ब्लर चाहिँ हुन्छ त्यसले पनि हुन्छ होइन अब तीनटा तरिकाबाट चाहिँ ब्याकग्राउन्ड ब्लर हुने भयो कि एउटा चाहिँ सब्जेक्ट र ब्याकग्राउन्ड डिस्टेन्स बढी भयो भने ब्लर हुने हो होइन एउटा चाहिँ फिक्स लेन्स जस्तै 50 mm युज गर्नुभयो भने ब्याकग्राउन्ड ब्लर हुने हो होइन अनि एउटा चाहिँ अब जुम लेन्सहरू युज गर्नुभयो भने ब्याकग्राउन्ड ब्लर हुने भयो कि अब लाइक 55-250 75-300 को किट लेन्सहरू पाउँछ होइन त्यो युज गर्दा नि ब्याकग्राउन्ड ब्लर हुने हो कि यो त भयो हामीले कसरी ब्याकग्राउन्ड ब्लर निकाल्ने अथवा पोर्ट्रेट फोटोहरू कसरी खिच्ने भन्ने बारेमा भिडियो भयो तपाईँहरूलाई अब अरू पनि केही क्यामेराको बारेमा अथवा फोटोग्राफीको बारेमा जान्न इच्छा छ भने चाहिँ तपाईँहरू कमेन्ट गर्दा हुन्छ होइन अनि मेरो भिडियोलाई लाइक गर्नु मन पऱ्यो भने मन परेन भने डिसलाइक पनि गर्नु होइन अनि पछि सब्सक्राइब पनि गरिदिनु होला होइन अनि तपाईँलाई केही सिक्न मन छ भने कमेन्ट पनि गरिदिनु होला अथवा मेसेज गर्दा नि हुन्छ होइन